स्ट्रबेरी अस्तिको एप्पल टिप्न गए जस्तो भयो हुने हो कि भन्ने भए त्यो खप्पु छ त यहाँ मान्छे गायककार तिमी आज भोलि किन हामी आएका छौँ स्ट्रबेरी बारीमा। यसरी तपाईँले देख्न सक्नुहुन्छ स्ट्रबेरी फुलिरहेको छ। बाटो त हुने हो हेर्दै हेर्दै जाने हेर्न सक्नुहुन्छ हरिया हरिया अब फल्दैछ तब स्टार्ट भएको छ। हेर न यहाँ पनि रातै छ त हजुर खाना त धुन पर्यो के अरे खानालाई खै यता फर्क त नै तल टिपे यस्तो गर न ओके there you go रुको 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 there you go च्याउ टिप्न गए जस्तो चाहिँ भएन स्ट्रबेरीमा चाहिँ स्ट्रबेरी टिप्न चाहिँ पाइयो धोका पाइएन है। म त गाडीमा रिसाउँदै आएको थिएँ पहिला जस्तै होला भन्दै तर योपालि जस्तो भएन। भिडियो बनाउँदैछु अनि उहाँ चाहिँ यसरी स्ट्रबेरी टिप्दै हुनुहुन्छ रमाइलो लागेछ नि। आज चाहिँ हिजो चाहिँ ठुलो पानी परेको थियो त्यही भएर हिलो पनि छ अलि धन्न चप्पल लगाइएछ आज। हेलो कति भयो कति टिप्नुभयो उतातिरको रुममा गएर टिपौँ ल अब चाहिँ यहाँ नटिपौँ पुरै घुम्ने नि हरियाली उहाँ चाहिँ बडा गायककार हुनुहुन्छ है। साह्रै हिलो छ आज हिजो यति ठुलो पानी परेको थियो त्यही भएर पनि साह्रै नै हिलो छ बाटो। उहाँ चाहिँ एक बाल्टी लिएर हिँड्दै हुनुहुन्छ। त्यो दिन सम्झन चाहन्न त्यही कथामा दोहोऱ्याउन चाहन्न माया यो आगो हो पोल्छ थाहा छ आफैलाई जलाउन म चाहन्न। अब मलाई आउँदैन हजुरलाई आउन प्रेममा फस्न चाहन्न सम्बन्धमा गाँस्न चाहन्न मायामा फस्न चाहन्न सम्बन्धमा गाँस्न चाहन्न माया यो धारो हो कच्छ थाहा छ आफैलाई भेट्न म चाहन्न माया यो धारो हो थाहा छ आफैलाई रेट्न म चाहन्न। हो मेरो भागा गाइजहरु यो चाहिँ मेरो ह्याप्पी फेस हो स्ट्रबेरी टिप्न पाएपछिको
अस्ति नै स्याउ टिप्न जाँदाखेरि चाहिँ म स्याड भएर आएको थिएँ। नेपाली चाहिँ म खुसी भएर आएँ होइन। मजाले टिप्यो स्ट्रबेरी। अब मजाले खानुपर्छ। अहिले चाहिँ हामीहरू घर फर्किँदैछौँ।